हामीलाई अब अहिलेसम्म हामीले बुहारीलाई नराम्रो शब्द पनि गरेको छैन, आमाले पनि नराम्रो कुरा गरेको छैन। उसले भन्छ तेरो आमाले गरिखानु दिएको छैन, तेरो आमाले गरिखानु दिए पो बच्चा पनि राख्नु भनेर बच्चा पनि 2 महिनाको फ्याँकेको रहेछ। यो सबै प्रुफ छ हामीसँग फ्याँकेको कुरा। बच्चा भनेको मैले त्यो हुन्छ नि दबाई, त्यो के अरे ज्वरोको दबाई मैले 6 वटा खाएको छु भने अनि भनेको कितकित गरेको गरेर दिनरात कितकित गरेर गरेर मलाई सुत्नै नदिएर रातभरि, अनि मैले अब ल ल के गर्नु त फाल्दिनँ त भनेर मैले पनि गएँ अनि फालेर अनि हिँडेको, अनि उपचार गर्नु जान्छु भने तल त्यहाँबाट आउने आएन नि। दर्शक नमस्कार, यतिखेर हेर्दै हुन्छ पूर्वी कमान्ड। यतिखेर हामी मिक्लाजुङबाट तपाईँसँग कुराकानी जोडिरहेका छौँ र एकजना भाइको चाहिँ जो न्यायको लागि हामी यो भिडियोहरू बनाइरहेका छौँ र यतिखेर हामी कुराकानीको लागि उपस्थित भइसकेका छौँ र यहाँ कुराकानी तपाईँको जोड्न चाहन्छौँ। सर्वप्रथम स्वागत। नमस्ते, मेरो नाम बिता राई हो है। मेरो के भन्न चाहन्छु भने मेरो भाइलाई न्याय होस् होइन, हजुरहरूसँग अब हामी अहिले जोडन नचाहँदा नचाहँदा पनि अब जोडिन आइपुग्यौँ होइन, यसैले गर्दा अब तपाईँहरू आइपुग्नु भयो हाम्रो घरसम्म, दुःख पाउनुभयो, हजुरहरूलाई धेरै धन्यवाद। यो घटनाको विषय तपाईँलाई केसम्म थाहा छ सबै कुरा बताइदिनुहोस्। ठिकै छ, मैले थाहा पाउँदा थाहा पाएको चाहिँ के हो भने वास्तविक भन्नुपर्दा मेरो भाइले लिएको चाहिँ मेरो रुममा हो होइन, अब लेटाङबाट बुहारी लियो आइसकेपछि होइन, अब को के हो भनेर मैले खोजिनिन्दी पनि गरेँ कस्तो हो भन्दाखेरि भाइले भन्यो ले बिहे गरेको अरे, बिहे गरेको छ उसको बुढासँग डिभोर्स भइसकेको अरे भन्दै भने मैले बुहारीलाई पनि सोधेको यो कुरा। बुहारीलाई म अहिले के भन्न चाहन्छु भने उसलाई म वास्तविक भेट्नै भेटेपछि पनि म यही कुरा गर्छु होइन, मैले यो कुरा कुनै कुरामा पनि मैले लुकाएको छुइनँ। मेरो बुहारीलाई म के भन्छु भने उसले मैले सुरुमा पनि सोधेको तिमी के हो कस्तो हो, मैले बाल विवाह पनि लाग्छ भन्ने कुरा पनि मैले भाइसँग कुरा गरेँ, अनि यसले के भन्यो भने पहिला पनि गरेको रहेछ बच्चा छ अरे भन्यो। मैले त्यसो भन्दाखेरि म झस्केँ नि त बच्चा छ भनेर, अब यसले मलाई भनिसकेपछि म झस्केँ, अनि किन त पहिलाको बुढालाई पहिलाको बुढासँग किन छोडेको के भयो भनेर भन्दाखेरि बुहारीले भन्यो डिभोर्स भइसकेको हाम्रो त्यस्तो सम्पर्क केही छैन, केही गर्नु पर्दैन, डिभोर्स गरिसकेको हो, जारी तिर्नु पर्दैन भनेर बुहारीले भन्यो। त्यसो भनिसकेपछि ल ठिकै छ नि त आयौ, नआउनु आइहाल्यौ, गरेर खाऊ राम्रोसँगले, उताको बुढालाई पनि छोडिहाल्यौ। अब उताको बुढाले के गरेको थियो कसो गरेको थियो भन्दाखेरि हामीलाई हेर्ने थिएन, नानीलाई पनि हेरेन, मलाई पनि हेर्थेन, हामीसँग डिभोर्स भइसकेको भन्ने कुराहरू गऱ्यो होइन। अनि मैले प्रत्यक्ष अब सोधेँ, अब हामीलाई शङ्का लाग्यो किनभने किन शङ्का हुन्छ त होइन, नानी छोडेर आएपछि छोरी मान्छेले अलिकति छोरी मान्छेको समस्या बुझिन्छ क्या। र ठिकै छ गरेर खानु आयो गरेर खाऊ, मेरो भाइ पनि त्यति बोल्न जान्दैन, सिधा छ, सिधा मान्छे छ, तिमी अलिक टाठो बाटो रहेछौ, राम्रोसँग व्यापारहरू पनि गर्थ्यो क्या, पैकारहरू पनि आउने बित्तिकैदेखि सुरुदेखि नै हामीले पैसा देखोस् अब होइन, उसले पनि उता बुढाले दुःख दिएको होला भनेर त्यसरी नै भने आमालाई पनि मैले भन्थेँ। मम्मी पनि अलिक बुढीबुढी हुनुहुन्छ नि त, अनि मम्मीले अब भन्यो त पैकार गर्दैछ, अब बुहारीले यताउता गर्दैछ भने भाइले त्यही भन्यो ठिकै छ गरोस् भनेर हामीले भन्यौँ। अनि त्यस पछाडि के भयो हुँदै गयो, अब हामीले सम्झाउँदै गयौँ, हामी त बुहारी हो, म त एउटा चेली हो होइन, चेलीको नाताले के भन्छ भने मेरो भाइलाई लास्टै धोका दिएर गयो, उसले पनि आउँदाखेरि त्यसरी अब लाटा सिधा देख्यो, लाला फलै गऱ्यो होइन, पैसा लग्यो, सम्पत्ति लग्यो, त्यस्तोलाई हामीलाई हामी अब पुलिसमा गयौँ, पुलिसमा गएर पनि हामीले कल डिटेल दिँदा पनि पुलिसले अब यो हुँदैन यहाँदेखि गरिसकेपछि हामी मिडियामा आउने हाम्रो बाध्यता बनायो नि त होइन, हामी मिडियामा आउने त कुनै हाम्रो रहर त छैन नि त, दुनियाँभरलाई देखाउने हाम्रो किन रहर छ र, हामी त दुई पक्ष मिलौँ भनेर हामी गएको पनि हो हामी इलेटाङ, अब दुई पक्ष मिलौँ भनेर जाँदाखेरि हामी खोजेर दिने पनि भएको थियो उसको काकाहरूले होइन, केटाको काकाले भनौँ न, अहिले खुद केटाको काकाले भन्छ मैले 1.5 लाख रुपियाँ गनेर दिएको छु, म यो कुरा मिडिया ल्याउनु पुलिसले ल्याउनु, म यो कुरा बोल्नु छु बखे त म बोल्छु भनेर उसको काकाले पनि भनिरहनु भएको छ, अहिले फोनमा पनि भनिरहनु भएको छ, बोलाउनुहोस् फोनमा हुन्छ कि जे गरेर हुन्छ, म यो कुरा त मैले देखेको कुरा हो, म खुद बखच्छु भनेर काकाले पनि भनिरहेको छ। अनि यति भएपछि हामीलाई यति सपोर्ट भएपछि तपाईँहरूसँग हामीले तपाईँहरूलाई बोलाउने बाध्यता भयो, तपाईँहरूसँग हामी भेटघाट भयौँ, तर मेरो भाइलाई जे गरेर कसो गरेर हुन्छ मेरो भाइलाई न्याय दिनु पऱ्यो हजुरहरूले। जस्तो तपाईँको घरमा ल्याउनु भयो उहाँले पहिलोपटक, जस्तो विदेशबाट फर्किएर आउने बित्तिकै उहाँले चाहिँ उहाँसँग बिहे गर्नुभयो होइन, बुद्धिमाया मगर राईसँग, र तपाईँको घरमा ल्याउनु भएको थियो, त्यस पछाडिको कुराहरू चाहिँ के भयो त? मेरो घरमा लियो, मेरो घरमा बस्यो, अनि मैले मेरो घर भन्दा वास्तविक मेरो मैले पनि रुम लिएको हो एउटा होइन, रुम लिएको चाहिँ मेरो घरमा आयो बस्यो, मेरो सरसामान चलायो, मैले बसोस् मैले आयो बस्यो होइन, मेरो भाइसँग आएर बसिसकेपछि हामीले आफ्नो बुहारी सम्झौँ ल, जब अब यहाँ 2 महिना तमाङमा बसिसकेपछि अब पर लेटाङबाट माइजुले उसको माइजुले फोन गरेछ होइन, फोन गरेपछि ल तिमीहरू भाग यहाँको केटा आयो
तेरो बुढा आइसक्यो लु बाघ भनेर बाघ भनेपछि उनीहरू पार गयो। अब घर मेन घर त पार होइन, अब पार गइसकेपछि उनीहरू अब पारमा आइसकेपछि अनि यहाँ आएर सिन्दुरपोते गऱ्यो भाइ बुहारी, अब सबैजना समाजले देखिरहेको छ, देखि पनि राखेको छ होइन, अब फोटो पनि खिचेर अब छ नि त प्रुफहरू हामीसँग। तर उसले चाहिँ अब के देखेको छ तैँले खातेर साथे भन्ने त्यस्तो त होइन नि त, उसले पनि तैँले के दिएको छ तेरो बाउले कमाइदिएको छ र भनेर फोनमा धम्काउने त होइन नि उसले पनि। हामीले त माया दिएको थियौँ, हाम्रो त बुहारी हो, मेरो भाइले पनि त माया गरेर उसलाई विश्वास गरेको थियो, एउटा विश्वासमा बोलेको थियो, पैसा विश्वासमा दियो। हामी चेलीबेटीलाई भन्दा पनि उसले बुढीलाई विश्वास गर्यो क्या, प्राय बुढीलाई धेरै माया गर्थ्यो, बुढीलाई धेरै विश्वास गर्यो, त्यही भएर बुढी पनि यस्तो भयो। तर मेरो भाइलाई निया दिनु पऱ्यो, मेरो भाइको सारा सम्पत्ति घुर्ता गर्नु पऱ्यो उसले। हामीलाई अब अहिलेसम्म हामीले बुहारीलाई नराम्रो शब्द पनि गरेको छैन, आमाले पनि नराम्रो कुरा गरेको छैन। उसले भन्छ तेरो आमाले गरी खानु दिएको छैन, तेरो आमाले गरी खानु दिए पो बच्चा पनि राख्नु भनेर बच्चा पनि 2 महिनाको फ्याँकेको रहेछ। यो सबै प्रुफ छ हामीसँग, हामीलाई मेरो भाइलाई जे गर्नुहुन्छ तपाईँहरूले निया गरिदिनु पऱ्यो। बच्चा फ्याँकेको कुरा गर्नुभयो, यसले 2 महिना बचाएर चाहिँ माथि पाहाडमा मैले दबाई औषधि खाएको छु भनेर यसलाई दिनरात चिज गरेर यसले लगेर चाहिँ फ्याँकेको हो क्या घरमा। यसले गएर लगेर फ्याँकेर अनि मलाई त्यसपछि कल गरेको थियो, मलाई भाउजूले कल गरेपछि होइन, मैले भने अब म पनि अब चेलीबेटी माइतामा गएर मैले पनि अधिकार जमाउनु त पाउँदैन होइन, मैले चाहिँ मेरो मैले भनेको अनुसार मेरो घरमा आयो बसेँ, मैले पठाएँ पार ल पार त जानु पऱ्यो नि त, आमाको माथि भए चाहिँ जानु पऱ्यो नि त होइन, एकछिन चेलीबेटीमा बसेर पनि हुँदैन। अनि मैले चाहिँ के भन्यो भने अब भर्सक अब बसेर यहीँ बस गरी खाऊ, अब तिमीहरू नआउनु आयो होला, आएपछि गरेर खानुपर्छ, पहिलाको बुढाले तिमीलाई हेरेन होला, अहिलेको बुढा यस्तै सिधा छ, राम्रोसँग गरेर खानु भनेर मैले बुहारीलाई पनि अनिवार्य सम्झाउँथेँ कि, त्यो भनिरहेछ क्या। अनि त्यस्तो भनिसकेपछि हामी मेरो भाइलाई न्याय चाहिँ दिलाउनु पऱ्यो, अरू त्यति नै हो मेरो त्यही। त्यस्तो तपाईँले प्रहरी प्रशासनमा पनि न्यायको लागि जानुभयो होइन, के भयो त्यो विषयमा पनि थोरै बताइदिनुहोस् न। अब प्रहरी प्रशासनमा गयौँ, मैले कल डिटेलहरू सबै दिएको छु, उसको मम्मीको बाबाको नम्बरमा कल लागिरहन्थ्यो, उसको बाबाले धम्की पनि दिएको छ, उसको मम्मीको नम्बरमा कल गर्दा धम्की दिनु भएको छ उसको बाबाले होइन। तर त्यो होइन, किनकि उसको छोरीले हाम्रो सारा सम्पत्ति बोकेर हिँडिसकेपछि बाबा माइती हो, माइतीले एकचोटि छोरीलाई सम्झाउनुपर्छ, भन्नुपर्छ, सोधखोज गर्नुपर्छ, ल मेरो छोरी यसरी आएको छ, के कारणले आयो भनेर हामीलाई राम्रोसँगले भन्नुभएको भए हामी पनि भन्न सक्थ्यौँ होला। तर उहाँले धम्काउनु भएको छ क्या हामीलाई, अनि हामीले प्रहरीलाई हामी यहाँ दमक थाना प्रहरी चौकमा हामीले दिएको छौँ होइन, त्यहाँ दिँदाखेरि हामीले कल डिटेलहरू दिएको छौँ प्रहरीलाई, प्रहरीले अब अलिकति खोजतलास नगर्नु। अहिले तपाईँको प्रहरीले चाहिँ त्यति चासो नदिएको भन्ने कुरा पनि छ हजुर, त्यही भएर हामी मिडियातर्फ आएको। जस्तो बच्चा फ्याँकेको कुरा छ नि, यो बारेमा अलिकति बताइदिनुहोस्। बच्चा फ्याँकेको कुरा, बच्चा भनेको मैले त्यो हुन्छ नि दबाई त्यो के अरे भिट ज्वरोको दबाई मैले 6 वटा खाएको छु भने अनि भनेको कितकित गरेको गरेर दिन रात कितकित गरेर गरेर मलाई सुत्नै नाले रातभरि, अनि मैले अब ल के गर्नु त फाल्दिनँ त भनेर मैले पनि गएँ अनि फालेर अनि हिँडेको अनि उपचार गर्नु जान्छु भने तल त्यहाँबाट आउनै आएन नि। जस्तो तपाईँहरूमा समस्या चाहिँ के थियो त, श्रीमान श्रीमती बिचको समस्या के थियो? समस्या त केही थिएन, त्यो अब के भन्दा के अरे त्यो बच्चा चाहिँ नफालौँ न, अब एउटा त हो नि, एउटा मात्रै त जन्म के अब एउटा भएपछि भइगयो नि भन्ने मैले भने, अनि उसले चाहिँ भन्छ अब भोलि पछि जन्म भइहाल्छ नि 2 वर्ष पछाडि भन्ने अनि भने, अनि म त अनि चुपचाप सुत्छु फुले कराएको करा गरेँ, उसित नुना दिएँ रातभरि त्यस्तै गर्दा। जस्तो उहाँले बच्चाको पनि त्यति रद गर्नु भएन, रहर गर्नु भएन क्या, बच्चाको रहरै गर्नु भएन, उताको बच्चाको कतै उता बच्चा छ सानो छ भन्दै उल्टा गर्दै भन्छ, अनि उताको नि लिएर राख्दा हुन्छ त भन्ने मैले भन्दै पनि भन्दा पनि सुन्दैन क्या त्यस्तो। जस्तो तपाईँहरू बिच चाहिँ झैझगडा यो 7 महिनाको अवधिमा के थियो कि थिएन? झगडा त एउटा नि केही मैले केही पनि भन्थिनँ, उसले ऊ करा राख्थ्यो, म चुपचाप बस्थेँ, ऊ अब ऊ त्यहाँ त्यस्तै करा गर्थ्यो। अब होइन उसले जस्तै अब यसले मोबाइल किनिदियो, मोबाइल पनि किनिदिए मागेको छ किनिदिएछ, अनि मोबाइलमा अब मान्छे को होइन, अब गाउँको ठाउँमा गाउँको अब सर्वजना भए पो अलिकति हुने खाने भए पो अलि हुन्छ होइन, टिकटकमा व्यस्त मोबाइलतिर अब जोसँग बोले पनि यसले मतलब नगर्ने, मलाई सबै कुरो मेरो काकाको छोरीहरूले सुनाउँथ्यो पनि, तर मैले के भन्थेँ भने अब त्यस्तै अहिलेको जमाना गरिहाल्छ, तर अलिकति बुहारी भएपछि लिभ इनमा बस्नुपर्छ, मैले त्यो मात्रै भन्थेँ, किनकि म पनि एउटा बुहारी हो नि त होइन, बुहारी भइसकेपछि हामीलाई पनि थाहा हुन्छ नि त अर्काको आमालाई कसरी आफ्नो आमा बनाउनु पर्छ, कसरी सक्नुपर्छ, त्यो कोच जानु पऱ्यो नि त। उसले त आमालाई जब आमालाई भात तरकारी पकाउनु लायो, अनि बुहारी भएपछि बुहारी चाहिँ उता बाहिर हिँड्ने, अनि घरको धन्दा थुन्दी खाना सब्जी बनाउनु सबै आमाले, त्यत्रो गरेर खुवाउँदा पनि हुँदैन भने उसले चाहिँ के खोजेको त खासमा चाहिँ।
होइन जस्तो उहाँले तपाईँले देख्दा चाहिँ उहाँले खुसीको साथ राख्नुभयो, खुसीको साथ नै राखेको थियो, उसले जे माग्यो त्यही नै दिएको थियो। मेरो भाइले बर्थडे भन्यो, बर्थडे हरेक पाहाडको ठाउँमा तपाईँ आफै सम्झिनु न, पाहाडको ठाउँमा होइन यस्तो ठाउँमा विगत ठाउँमा केक कहाँबाट ल्याउने, होइन केक कसरी अर्डर गर्ने, कति हजारको अर्डर गर्ने, अब हजार हजार रुपियाँको केक अर्डर गरेछ, घरको स्थिति पनि त हेर्नु पऱ्यो नि त। र पनि हामीले भन्यौँ ठिकै छ त, उसको खुसी हो, उसको खुसी मनाइदिए। त्यही भनेको मैले, मेरो भाइ यहीँ छ सोद्धा हुन्छ, मैले त्यही सल्लाह दिएको मैले, किनभने हामी छोरी मान्छे परै गई, हामी चेलीबेटी एउटा परै भइसक्यौँ, होइन परै भइसके पनि हामीले अधिकार त छ नि त, मेरो भाइ हो नि त, हामीले यो त सम्झाउन अधिकार छ नि त, हामीले त उनीहरू त छुटफुट गरेर नबस भन्ने हामीले कहिले पनि सोचिनौँ क्या। त्यो मैले चाहिँ मेरो भाइहरू भस भाइ बुहारी दाजु भाउजूहरू सबै गरेर खाओस् भन्ने हामीलाई हुन्छ क्या, गरेर खानु राम्रोसँग मिलेर खानु भन्ने हामीलाई एउटा धारणा हुन्छ। तर बुहारीले चाहिँ के भन्थ्यो, मैले मेरो बच्चा यताउता भन्थ्यो, मैले भने यति चाहिँ मैले के भने, हेर्नु हेर तिमीले नछोड्नु छोडिहालौ, तिमीले नानीहरू छोड्नु चाहिँ हुन्थेन, त्यो पाप गरेको एउटा ठुलो कुरा मैले फोनमै भनेको बुहारीलाई। यो कुरा उसले पनि अहिले देख्छ होला, पछि देख्छ पनि होइन, यो कुरा देखोस् पनि। मैले बुहारीलाई भने तिमीले नानी चाहिँ छोड्नु नहुन्थ्यो, नानी छोडेर आएछौ, तिमीले 18 महिनाको नानी किन छोड्यौ, त्यो चाहिँ पाप लाग्छ नानीलाई, नानी चाहिँ ल्याऊ। मैले सिधै भनेको, नआउनु मेरो भाइसँग आइसक्यौ, नानी पनि ल्याऊ, केही हुँदैन भनेको मैले। अनि त्यस पछाडि उसले भने आ यताउता नल्याउनु भन्दैछ यहाँ त्यहाँ भन्यो, उसले नै केटीले नै त्यसो भन्यो नि त। अनि अब नल्याउनु, अब ल्याउनु नल्याउनु त तिमीहरूको विचार हो, तर नानीलाई चाहिँ बिजोग पाऱ्यो। म काठमाडौँ नै थिएँ त्यो बेला, अनि त्यो बेला म काठमाडौँमा हुँदाखेरि मैले कलमा त हामी त भाइ बुहारीसँग आनन्दै कुरा हुन्थ्यो नि त, हाम्रो फ्यामिली हो। त्यो कुरा भएपछि अनि मैले भने तिमीले ल्याउनु नल्याउनु तिम्रो विचार हो, तर नानी चाहिँ तिमीले बिजोग पार, नानी ल्याउँछौ भने नानी लिएर आऊ, होइन स्वीकार्छौँ हामी, नानी पनि स्वीकार्छौँ, बिजोग हुन्छ नि त 18 महिनाको नानी त छोड्ने होइन नि त, 18 महिनाको नानीलाई पाप हुन्छ नि त, हामीलाई पनि आमा हो नि त एउटा। त्यही भनेर मैले आमाको ममता देखाएँ, मैले देखाएँ, उसले देखायो नि त आमाको ममता, देखाएपछि ल्याऊ भनेको मैले, ल्याऊ मेरो भाइले, मेरो भाइसँग आउनु नआउनु आइहाल्यो, ल ल्याऊ राख, नानी पनि लिएर राख, छोरीहरू ल्याऊ भनेको नि मैले, ल्याऊ नै भनेको मैले त। त्यो त उहाँसँग आउँदा चाहिँ 18 महिनाको छोरी छोडेर आउनुभयो, 18 महिनाको छोरी छ भन्यो, अनि 5 वर्षको छोरी, 2 छोरी छ भनेर, अनि मेरो बुढासँग डिभोर्स भइसक्यो, यहाँ त कुरा गऱ्यो, अब डिभोर्स होला नि त भन्यौँ त्यहाँ। मैले सोधेँ वास्तविक, मैले चाहिँ के हो त, कस्तो केटी हो भनेर सोध्दा सुरुमा मैले कल गर्दा यसलाई, अनि त्यसले भन्यो कति वर्ष पुगेको भन्यो, 18 वर्ष। म त बाल त्यस्तो बाल विवाहतिर सोचिगएँ नि त, मैले दिमागमा आइगयो मलाई, अहिलेको जमानामा बाल विवाह लाग्छ के कसो हो भन्दाखेरि अर्काको बुढी हो भन्ने भयो क्या, अर्काको बुढीलाई ठिकै छ त, ला के कस्तो हो अर्काको बुढी, सोधखोज हुन्छ नि त हामीलाई पनि। अनि त्यो भन्दाखेरि डिभोर्स भइसकेको अरे भने यसले, अनि मैले बुहारीलाई खुद फोन गरेर सोद्धाखेरि त अनि डिभोर्स भइसकेको दिदी यहाँ त्यहाँ, अनि यहाँ बस्दा पनि मेरो कोठामा बस्दा पनि वाइफाई जोडिदिए, वाइफाई मलाई मागिदिए, मलाई वाइफाई चाहियो, अब भाइले त्यो पनि पुऱ्याइदिएको होला, हेर्नु है, पल्लो घरदेखि छिमेकीकोबाट वाइफाई पनि मोबाइलमा हालिदिएको, अनि टिकटकमा व्यस्त ऊ हो, घरमा रुममै बस्दा पनि टिकटकमा व्यस्त, अब उसको बुढासँग बोल्ने, म्यासेन्जरमा हरेक कुरा गर्ने रहेछ, यसलाई के थाहा, यसलाई त सोझो भएको फाइदा त यसले उठायो, यसले उठाइहाल्यो त केटीले, होइन। तर पनि हामी त भाइ सोझो छ भने, हामी चेलीबेटी त सोझो छुइनौँ, यसले यत्तिकै पैसा खाएर भागोस् भनेर, यत्तिकै लैजाओस् भनेर त कसैले छोड्दैन अहिलेको जमानामा, हेर्नुहोस् है सर। र पनि हामीले मिल्नेतर्फ गयौँ, किनभने हामी दुई तर्फ मिलौँ न त, होइन, केटापट्टि पनि यताबाट पनि उताबाट पनि मिल्नेतर्फ भयो, मिल्नेतर्फमा जाँदाखेरि चाहिँ मिलौँ हामी, त्यसरी अब मिडियामै नउस्क्यौँ, अब पुलिसमै नजाने, हामी समाज गाउँसम्म हामी मिल्नुपर्छ भन्ने भयो। उनीहरूको गाउँमा पनि उसको माइजू छ, मामा छ, उसको काका ससुरा छ, होइन, मेन उसको काका ससुराको घरमा पनि पुगेर चाहिँ हामी अहिले तँ पनि जान सक्छौँ, त्यहाँ गयौँ भने भरे भोलि हामी जहिले पनि जान सक्छौँ नि त। तर त्यो मैले भने अब मेरो भाइलाई चाहिँ यति लाटा देखेर उसले फसायो, होइन, फस्यो, यो पनि फस्यो, तर यसले केही भन्नु पर्यो, अब यसले के भन्छ मलाई, अब नाना यस्तो यस्तो दिदी म त यस्तो लिइहालेँ, अब बिहे गरेको डिभोर्स गरेको अरे, केही गर्नु पर्दैन, हामी जारी सारी तिर्नु पर्दैन भन्छ केटीलाई, सोची त्यही भन्छ केटीले पनि, जारी तिर्नै पर्दैन भन्छ। अब जारी तिर्नु पर्दैन भने ठिकै छ त, हामी त ढुक्क भयौँ नि त, जारी तिर्नु पर्दैन डिभोर्स भइसक्यो भने, किन त होइन, डिभोर्स भइसक्यो त एउटा कन्ने केटी जस्तो भयो नि त ऊ पनि। मैले चाहिँ सोचेँ अब छोरी हेर्नु, जस्तै बच्चा छ भनेपछि मलाई चिसो मन भयो, हामी पनि एउटा आमा हो, होइन, अब बच्चा चाहिँ नछोड्नु पर्थ्यो, बच्चा चाहिँ तिमीहरूले लिएको भए हुन्थ्यो भन्ने मैले त्यो पनि धेरैचोटि कल्पनाहरू गरेँ मैले भने पनि क्या उसलाई, अब उसलाई त्यसरी भन्दा उसलाई सम्झाउँ, राम्ररी गरे खाऊ, राम्ररी बस भन्दा भन्दै पनि उसले उपचार गर्नु जान्छु, म उपचार गरेर आउँछु भनेर भाउजूसँग हिँडिसक्यो, भाउजूले पनि भाउजूलाई पनि भनेको रहेछ क्या उसले, मलाई जहिले बिराम भएपछि म कमजोरी छु, म यहाँ बस्दिनँ, लेटाङमै गएर बस्छु भन्ने कुराहरू पनि भाउजूसँग भएछ, होइन, खुद आफ्नै जेठानीसँग त्यो कुरा गरेको उसले। अनि त्यो कुरा त्यस्तो गर्दाखेरि अनि ठिकै छ त, हामीलाई गएको 2-3 दिनमा यसले फोन गरे यहाँ तल,
पर लेटाङ बार उसको माइजीले कल गरेछ के यसरी यसरी अब आएको छ अर्को उसकै बुढासँग गएर बसेको छ भान्जा लु आऊ भनेर भनेपछि हामी त जानु पऱ्यो नि त लु आउनु यस्तो यस्तो भइरहेको छ भनेपछि हामी जाँदाखेरि अनि ऊ त अघिल्लो दिन हामी आइतबार गयौँ शनिबारको दिन भागिसकेको थियो उसले त्यसरी पैसै यो केटा तैँले के दिएको छस् र भनेर धम्किदिन्छ उसले होइन उसले त्यसरी यसले केही दिएको थिएन मेरो भाइको केही लगेको थिएन अनि किन भाग्यो त ऊ होइन किन भाग्यो त उसको बुढासँगै रिटर्नै जानु थियो भने त बरु जाने खर्च दिन्थ्यौँ नि त उसले भनेको भए किन पैसा लगेर जानु किन गहना लगाएर जानु होइन त्यो पनि एउटा पसिना भएर गरिबको घरमा आइरहेको छ उसले हामीले त गरिबको घरमा आएछ हामी पनि अलिक हुने खाने नै बढी भए पो होइन लैजाओस् त्यति पैसा भनेर छोडिदिनु होइन केटा कस्तो छ केटाको स्थिति कस्तो छ केटाको स्थिति हेरेर पनि हामीले सबै कुरो बुझेर पनि गर्नुपर्ने हो तर त्यो केटीले चाहिँ नबुझेपछि हामीलाई यो मिडियामा आउने हाम्रो एकदमै जस भाइरल हुनु त मन त कसलाई हुन्छ र होइन र पनि हामीले यो मिडियामा आयौँ तपाईँहरू आइदिनु भयो होइन यसैमा म खुसी छु मेरो भाइलाई न्याय दिनु पऱ्यो जस्तो कुराकानीको अन्त्यमा छौँ अन्त्यमा के भन्न चाहनुहुन्छ अब भाइको न्यायको लागि होइन उहाँको न्यायको लागि चाहिँ के भन्न चाहनुहुन्छ अब मेरो भाइलाई न्याय दिलाइदिनु पऱ्यो हजुरहरूले होइन उहाँ कुमार दाईहरू आउनुभएको छ होइन हाम्रो एकदम नजिकको दाईहरू हुनुहुन्छ तपाईँहरू आउनुभयो यसमा हामी धेरै म धेरै खुसी छु मेरो भाइलाई न्याय दिनु पऱ्यो मेरो भाइको सम्पत्ति लगेको छ जति पनि सम्पत्ति लगेको छ उसले रिटर्न गर्नु पऱ्यो रिटर्न गरिदिनु पऱ्यो हजुरहरूले त्यही भन्न नमस्ते तपाईँ चाहिँ के भन्न चाहन्छु अन्त्यमा म त्यही भन्न चाहन्छु नमस्ते न्याय नै दिनु पऱ्यो भन्न चाहन्छु जसको पनि त्यतिखेर हामी कुराकानी जोडिरहेका थियौँ र हामीले यसअगाडि पनि उहाँको भिडियोहरू तपाईँहरूमा राखिसकेका छौँ र हामी उहाँको न्यायको लागि हामी यो आवाज तपाईँहरूमा ल्याइरहेका छौँ र हामी जो बुद्धिमाया मगर राई हुनुहुन्छ उहाँसँग पनि हामी कुराकानी सम्भव भएसम्म कुराकानी जोड्नेछौँ र आगामी दिनमा यो घटनाका विषयमा जोडिएका हरेक विषयहरू हामी यसै च्यानल मार्फत ल्याउने बाचासहित अहिले बिदा हुन चाहन्छु धन्यवाद।